Qualcomm Snapdragon 732G भएको 120 रिफ्रेश हर्ज कम्बोको साथमा Redmi Note 10 Pro बजारमा लन्च भइसकेको छ जसले तपाईहरुको गेमिङ एक्सपीरियन्सलाई एकदमै स्मूथ बनाइदिनेछ। अफोर्डेबल मिडरेंज स्मार्टफोनहरु लन्च गर्दै आएको Xiaomi ले यस फोनमा हजुरहरुलाई तीनवटा कलर अप्सन दिएको छ। एकदमै दामी स्पीकर भएकोले हजुरको गेमिङ एक्सपीरियन्सलाई यसले झन् एडभान्स्ड बनाइदिन्छ। Xiaomi नेपालमा वन अफ द बेस्ट सेलिङ स्मार्टफोन भएकोले यसले नेपाली मार्केटलाई अझै लोभ्याएको छ। साइडमा फिंगरप्रिन्ट जडित यो फोन पर्सनली हेर्दा फिंगरप्रिन्टको लोकेसनको कारणले मलाई एकदमै राम्रो लाग्यो। कलर अप्सन हेर्ने हो भने यसमा ग्लेसियर ब्लू, डार्क नाइट र विन्टेज ब्रोन्ज रहेका छन्। डिजाइन कुरा गर्ने हो भने यसको डिजाइन चाहिँ एकदमै Note 10 Pro Max र Note 10 जस्तै छ। एमोलेड डिस्प्ले र 5020mAh को ब्याट्रीले त झनै मल्टिमिडिया एक्सपीरियन्सलाई कडा बनाइदिन्छ। डिस्प्ले साइजको कुरा गर्ने हो भने यसको डिस्प्ले साइज चाहिँ 6.67 इन्चेसको रहेको छ र 33 वाटको फास्ट चार्जर दिएकोमा Xiaomi ले यसपालि चाहिँ राम्रै काम गरेको भन्नुपर्छ। यसका साथै Xiaomi ले USB Type-C पोर्ट पनि दिएको छ जसले डेटा ट्रान्सफर र चार्जिङको लागि एकदमै इम्पोर्टेन्ट रोल प्ले गर्छ। Qualcomm Snapdragon 732G एउटा एकदमै पावरफुल गेमिंग प्रोसेसर रहेकोले Redmi Note 10 Pro मा तपाईले हाई एन्ड र हेभी गेम खेल्न सक्नुहुनेछ। क्यामेरा र भिडियो अप्सनहरु एकदमै धेरै भएकोले हजुरको क्यामेरा र भिडियोग्राफीलाई चाहिँ यसले सिनेमेटिक एक्सपीरियन्सै बनाइदिन्छ। Xiaomi Redmi Note 10 Pro को सेटब्याकको कुरा गर्ने हो भने यसको डिजाइन चाहिँ एक्ज्याक्टली Note 10 जस्तै रहेको छ र यसको पछाडी फिंगरप्रिन्ट म्याग्नेट एकदमै छिटो लाग्ने गर्छ। डिजाइन चाहिँ Note 10 भन्दा अलि बेग्लै दिएको भए अझै राम्रो हुन्थ्यो भन्ने जस्तो मलाई चाहिँ पर्सनली लागेको छ। सेल्फीको कुरा गर्ने हो भने यसले 16 मेगापिक्सलको सेल्फी क्यामेरा दिन्छ जसले एकदमै राम्रो सेल्फीजहरू लिने गर्छ। हेडफोन ज्याक चाहिँ यसमा छ जो राम्रो कुरा हो। 1200 निट्सको डिस्प्ले भएकोले डे लाइटमा पनि यसको ब्राइटनेस चाहिँ एकदमै पर्याप्त हुन्छ। Note 10 Pro MIUI को लेटेस्ट भर्जन 12 र एन्ड्रोइडको पनि लेटेस्ट भर्जन 11 मा आउने गर्दछ। Redmi Note 10 Pro मा चाहिँ 64 मेगापिक्सलको प्राइमरी क्यामेरा, 5 मेगापिक्सलको सुपर मैक्रो, 8 को अल्ट्रा वाइड र 2 को चाहिँ डेप्थ सेन्सर रहेको छ। सेल्फी क्यामेरा भने पञ्च होल अथवा इन डिस्प्ले रहेको छ जो एकदमै राम्रो कुरा हो। सेन्सरहरुको कुरा गर्ने भने यसमा पर्याप्त र लगभग सबै सेन्सरहरु उपलब्ध भएका छन्। स्क्रिन प्रोटेक्सनको लागि चाहिँ Xiaomi Redmi Note 10 Pro मा MI ले कोर्निंग गोरिल्ला ग्लास 5 दिएको छ र सिम कार्ड स्लट चाहिँ डेडिकेटेड छ जसमा एउटा माइक्रो एसडी कार्ड को लागि टोटल 3टा स्लट दिएका छन्। RAM को कुरा गर्ने हो भने Xiaomi ले यसमा चाहिँ LPDDR4X RAM दिएको छ। Note 10 Pro को बेस भेरिएन्ट 664GB रहेको छ र हाईएस्ट भेरिएन्ट चाहिँ 8128GB को रहेको छ। ओभरअल हेर्ने हो भने Xiaomi Redmi Note 10 Pro चाहिँ एउटा क्वालिटी फोन छ जसले एउटा अलराउन्ड परफर्मेन्स दिने गर्छ। र सबैभन्दा इम्पोर्टेन्ट कुरा यसको प्राइसको कुरा गर्ने हो भने नेपाली मार्केटमा चाहिँ यसको बेस भेरिएन्ट 664GB भेरिएन्टको प्राइस चाहिँ 34,000 रहेको छ जो ठिकै हो भन्नुपर्छ। यदि तपाईँलाई Xiaomi Redmi Note 10 Pro को रिभ्यू राम्रो लागेमा हाम्रो च्यानल सब्सक्राइब गरी भिडियोलाई लाइक गर्न